नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ हामी विशेष गरेर सारङ्गी संसारमा तिज विशेष भाग चाहिँ गर्दैछौँ। यसको लागि हाम्रो सम्पूर्ण कलाकार साथीहरू उपस्थित हुनुभएको छ। यहाँ ढाकाको विषयमा तयारी हुँदैछ र चाहिँ आज कस्तो किसिमको गीत हुँदैछ भन्ने कुरा त सारङ्गी संसार युट्युब च्यानलमा यहाँले हेर्नै पर्ने हुन्छ। आज विशेष गरी हाम्रो धनमय नेपाली, सुनिता मिपरिया, टिका सानु, अन्जु पोखरेल, हुमा विश्वकर्मा र प्रतिमा गैरे, प्रतिमा विश्वकर्मा, त्यसै गरी चाहिँ कृष्ण परियार, हाम्रो चाहिँ के अरे दिदीको नाम चाहिँ मैले कस्तो भुलेको, कुमारी चेपाङ दिदी। खासमा मैले भुलेको किन दिदी भन्दै पनि हजुर बिहा भइसकेपछि पनि नाम कुमारी नै हुँदाखेरि अलिक भुलेको खासमा। अनि त्यसपछि चाहिँ हाम्रो आशा बिसी, यता दिपिका बयम्बु, यता हाम्रो चाहिँ आमा दिदीहरू हुनुहुन्छ होइन। हाम्रो अब निरन्तर म्युजिसियन साथीहरूले एकदमै स्केल चाहिँ मिलाउँदै हुनुहुन्छ गीतको लागि चाहिँ। हाम्रो चाहिँ अब कमल कुमार दिदीको पनि आज माथि नै गएर सारङ्गी रेडीको अवस्था छ। हाम्रो करणजी, अब दिपेन्द्र दाई त अब कुरै गर्नु परेन होइन। अब हाम्रो एकदम दाईको गीत एक दिन हामीले पक्कै सुन्छौँ। यता हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो चाहिँ एकदम टाढाबाट आउनुभएको छ, विशेष गरेर देवी दिदी, उहाँलाई पनि हामी एकदम धेरै चाहिँ स्वागत गर्छौँ। यता हाम्रो गोमा दिदी हुनुभयो, हाम्रो कलाकार अब सुनिता रसाइली, यसै गरी ठिक छ सुन त सुनार ठिकै छ। अब यता चाहिँ अब हाम्रो बुवाहरू हुनुहुन्छ र यो चाहिँ हाम्रो अब सारङ्गी संसारको स्टुडियो हो। हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो रमाइलो दृश्य चाहिँ टिका बहिनी के भन्न चाहनुहुन्छ हाम्रो विशेष फेसबुक हेरेर बस्ने दर्शकहरूलाई सारङ्गी संसारको एकदमै धन्यवाद धन्यवाद। ल अरू चाहिँ अब हाम्रो दिदी त हुनुहुन्छ, दीपक सरले चाहिँ हाम्रो यहाँ स्टुडियो चाहिँ मिलाउँदै हुनुहुन्छ। यहाँ यो जुन बाँसको घारी नै उहाँले चाहिँ उचालेर अब सेट चाहिँ बनाउँदै हुनुहुन्छ। यो तिज विशेष कार्यक्रममा छौँ हामी। तपाईँहरूले पुरा कार्यक्रमको लागि हाम्रो सारङ्गी संसार युट्युबलाई एकदम हेर्नु होला। आज म चाहिँ विशेष हाम्रो म्युजियन साथीहरूलाई सोध्दैछु। अनि हाम्रो पदम सर कस्तो लागिरहेछ हजुरलाई? मजा आइरहेछ है। अनि कुमार दाई होइन, लगभग आधा जिन्दगी त मादलमै बिताउनु भएको, बढी भयो कस्तो छ? ल एउटा ताल हानिदिनु नि त, ल एउटा तिजको। ल ठिक छ, हामी पुरा चाहिँ अहिले सुनिहाल्छौँ। अब हाम्रो दीपक सर चाहिँ स्पेसल्ली अहिले यहाँ सेट बनाउँदै हुनुहुन्छ, उहाँले ढोलक मात्र होइन तपाईँलाई। अनि हाम्रो एकदमै हेन्डसम व्यक्तित्व हुनुहुन्छ सुनिल सर, कस्तो कस्तो लागिरहेछ हजुरलाई? बगाल आज कडा बच्चा जस्तो छ। ल ठिक छ, अब यता हाम्रो चाहिँ अब सधैँ तपाईँहरूले चाहिँ सञ्चालकको रूपमा देख्ने कमल कुमार निका आज माथि नै बसेर सारङ्गी राख्दै हुनुहुन्छ। अब कमलको बोली त सुनिराख्नु भएको छ, मैले उसको अब उसलाई केही पनि सोधिनँ होइन। हामी दुई भाइ भएको कुरामा गरेर गएको छु। अनि हाम्रो करण सर आज पुरा स्टकट खोलेर के हो तपाईँहरू? गर्मी धेरै भयो, एसी आज फेरि लाइनले अलिकति गडबड गर्यो। ठिक छ, यो गर्मीलाई चाहिँ शीतल हुने गरेर एउटा बाँसुरीको कडा धुन चाहिँ बजाइदिनु होला है त। अनि हाम्रो दाई, दाईको पनि लगभग आधाभन्दा बढी जिन्दगी चाहिँ गीत सङ्गीतमै गयो। दाई खतरा गीत गाउनुहुन्छ, कुनै दिन दाईको भजन चाहिँ सुन्न छ है हामीले चाहिँ स्पेसल्ली। ल अनि दिदीहरूले चाहिँ कस्तो अनुभव गर्नुभएको छ? रमाइलो मान्नु भएको छ होइन? अब सुरु नै नहुँदा के रमाइलो भन्नु र? ल धन्यवाद छ। ल Like it.
हाम्रो शीतल दाईले पनि लिएर आउनु भएको छ दाइ, कस्तो लागिरहेको छ? एक थान अघि लडाइसक्नु भएको एकदमै मिठो होला जस्तो छ हेर्दाखेरि होइन, खै त चम्चा छैन नि त तर वास्तवमा गीतमा जस्तो दाई व्यवहारमा हुनुहुन्न, यस्तो शुद्ध खाना खानुहुन्छ बिचरा है। गीतमा दाईले पुरा झडा बनाइदिएछ, दाई के भन्नुहुन्छ ल भन्नुहोस् त यो विषयमा। चुरोट खान्न, सुर्ती खान्न, अनि भाङ धतुरो खान्न, चिया खान्न, सुपारी खान्न, रौसी खान्न, मलाई जड्या भनिदिन्छ। तर दाई एक्टिङ कराछ के, गीतमा शब्द करा हान्नुहुन्छ है। ल ठिक छ, जस ल आहा दाइले क्या मिठो गरेर खानुभयो, यहाँ म खेद्दै खेद्दा म आफैले कल्ल भइसक्यो। ल ल त ल, यहाँ सबै हाम्रो चाहिँ रमाइलो गरेर होइन दर खाने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ यस्तो कर्कलो चाहिँ यहीँ छ छतमा, हाम्रो सारङ्गी संसारको स्टुडियोको बाहिर हो। हाम्रो चाहिँ सञ्चालक कमल कुमार विकले पनि यहाँ चाहिँ अब छिर्काएको अवस्था छ। हाम्रो दीपिका बयम्बु अब गीत गाएर अब निस्कने बेलामा, ल कस्तो छ दीपिका बहिनीले त हजुरको है? ल त्यही त, यो हाम्रो होममेड दर। ल धन्यवाद है दिदी। आज चाहिँ हाम्रो सारङ्गी संसारमा विशेष गरेर होइन तिजको दर एकदमै हाम्रो आफ्नै बाबाले बनाउनु भएको के, कस्तो छ दिदी? एकदम मिठो, बाबालाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो यो अहिले त पार्टी प्यालेसतिर अलिक च्याल्ला यो खिर हो कि दही हो जस्तो बनाउँछन् के, यो त हाम्रो गाउँघरमा यस्तै हुन्छ नि होइन दिदी पहिला। ल धन्यवाद दिदी है, ल जस्तो अनि मिठो मानेर खानुहोस् है त दिदी। ल दिदीलाई कस्तो लागिरहेको छ दिदी? मलाई त हाम्रो हजुरबाले पकाएको जस्तो भयो एकदम। ल ल ठिक छ, ल दिदी ल है, मिठो खाइ खिर पकाउन भाउजू। आहा भाउजूले होइन बाबाले हो नि, हो त। हाम्रो म्युजिसियन साथीहरूलाई मैले यहाँ भेट्दैछु खिर खाँदै गरेको है, कस्तो कस्तो लागिरहेछ दीपक सरलाई? यो त अब के अरे के भन्छ त्यसलाई, दर खाने दिनभन्दा अगाडि नै खाइयो, तर दर खाने दिन आए जस्तै भएको छ होइन। जस हाम्रो दाइले खिर धेरै मन पार्नु हो क्या, सिद्धै सक्नु भएको छ? होइन, नमिठो पनि मिठो हुने साथीभाइ सबै मिलेर खाँदाखेरि यस्तो टेस्टी छ। त्यही त दाइले अरू बेला खाजा खानुहुन्न क्या, खासमा मोमो चाउमिन मैले खाएको देख्दिनँ, आज त एकदम सबभन्दा पहिल्यै खिर चाहिँ रिताइसक्नु भएको छ। ल म नआउँदा यहाँ करणजीले चाहिँ पुरै सकिसक्नु भएको छ, कस्तो लागिरहेको छ करणजी? ल भन्नुहोस् त दामी है, उहाँ व्यस्त हुनुहुन्छ, खानै व्यस्त हुनुहुन्छ। सुनिता बहिनीलाई कस्तो लाग्यो? ल यता बहिनीलाई आहा ल, हाम्रो चाहिँ ज्वाइँ चाहिँ अब सधैँ क्यामेरामा हुने, आज पुरा सर्भिसमा व्यस्त हुनुहुन्छ है, म खिरको भाँडो खिच्छु है। ल ल ल ल ल ल आहा ल, हाम्रो भाउजूको व्यवस्थापनमा नाम आइराख्नुहुन्थ्यो, यो चाहिँ अब यस्तो व्यवस्था मिलाउँदै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ ल ल गजब छ। ल भाइ खिर चाहिँ कस्तो लागिरहेछ आज? यो वर्षकै सबैभन्दा मिठो परिकार आज खाइरहेको छु मैले। वाउ, आज सारङ्गी संसारमा तिज विशेष सुटिङ होइन, जसमा हाम्रो आशा बिसीले एकदम दर खाँदै हुनुहुन्छ। आशा बहिनी कस्तो छ? के दाइ, दर हो दर एकदम मिठो छ, मिठो छ है। प्रतिमा बहिनी एकदम, यो चाहिँ फेरि मेरो आफ्नै बाबाले बनाउनु भएको खिर हो होइन, बाबाले चाहिँ एकदम यो गाउँघरको यस्तो अर्ग्यानिक के अरू यो पार्टी प्यालेसतिर एकदम यो गिलो बनाउँछन्, हामीले चाहिँ गाउँघरमा जस्तो टक्क मिलाएर चाहिँ बनाइरहेको छौँ है त। अनि बुवालाई चाहिँ कस्तो लागिरहेछ खिर चाहिँ? ल दाजुले पनि यो खिर खाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ दाजुलाई चाहिँ? धेरै राम्रो लाग्छ, गाउँघरमा ल हाम्रो एकदम सारै संसारको चाहिँ एकदमै व्यवस्थापनदेखि लिएर टेक्निकल पाटोमा चाहिँ एकदमै अब्बल, हाम्रो तारा सरको चाहिँ खिर खाने कार्यक्रम भइरहेछ। तारा सर के कस्तो भइरहेछ खिर आजको? यो वास्तवमा हाम्रो चाहिँ कमल रमा हामी दुई भाइ हो, एकदम एकदम दाजु भाइकै बाबाले आफै बनाउनु भएको हो। बाबाले के भन्नुभयो भने यो पार्टी प्यालेस हुँदा यो गिलो खिर हुन्छ, त्यस्तो होइन बाबु, म हाम्रो जमानाको खिर बनाइदिन्छु भनेर, एकदम सारो टाइपको है, तर एकदम स्वादिष्ट छ खिर, एकदम गाउँघरमै खाएको जस्तो के हो। मैले अघि नै सुरुमा चाहिँ मैले चाहेको
जोस एकदमै मिठो भइराछ अनि कमललाई के छ आजको खीरको विषयमा भन्ने हो कि हजुरले हामीले खाने भन्दा भने हाम्रो सारा देशसम्म आउनु भएका दिदीबहिनी चेलीबेटी दाजुभाइ साथीभाइहरूलाई हजुर हजुर यस्तो आफ्नो हजुर हजुर घरबाटै बनाएर लिएर चाहिँ खाउँ न त अर्ग्यानिक खालको होइन हजुर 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 सब हामीलाई त राम्रै छ साथीहरूलाई कस्तो लाग्छ साथीहरूलाई राम्रो लाग्यो भने हामी एकदम खुसी एक नम्बर छ नि यहाँदाले भनिसक्नु भएको छ एक नम्बर छ भनेर एक नम्बर छ नम्बर है रमाइलो भइरहेछ नि त होइन अब दिदी बहिनीहरूले खाने खिर हामीले खानु पाएको छ होइन योभन्दा ठुलो खुसीको कुरा के हुन्छ र होइन अरू